प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गरेका छन्। शनिबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी सभामुख सापकोटाले आफूले सो निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णय गरेको बताएका हुन्। नेपाली जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यसहित रूपान्तरकारी राजनीतिमा सक्रिय भएको करिब 4.5 दशकमा लगातार 3 पटक निर्वाचित भई जनप्रतिनिधिमूलक संस्थामा क्रियाशील भए। 2064 को पहिलो संविधान सभा र 2070 को दोस्रो संविधान सभामा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित भई नेपालको संविधान निर्माणको ऐतिहासिक परिघटनाको हिस्सा बन्ने अवसर प्राप्त भयो। ती कार्यकालमा क्रमशः विक्रम सम्वत 2068 मा सूचना तथा सञ्चार र विक्रम सम्वत 2072 मा वन तथा भू संरक्षण मन्त्रीको जिम्मेवारी पनि निर्वाह गरे। 2074 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट निर्वाचित भई त्यही कार्यकालमा 2076 माघ 12 गते प्रतिनिधि सभाको सभामुखमा निर्विरोध निर्वाचित भए। जनप्रतिनिधिमूलक संस्था सङ्घीय संसदको नेतृत्वका हैसियतमा पाउने 3 वर्षको अवधिमा मैले देश र जनताको पक्षमा सदैव आफूलाई समर्पित गरेँ। यी सबै कार्यकालमा विधायकी जिम्मेवारीका अतिरिक्त सिन्धुपाल्चोकवासीको विकासको चाहनालाई मूर्त रूप दिन आफ्नो ज्ञान, क्षमता र विवेकले भ्याएसम्म मेहनत गरेँ। मेरो प्रयासको कदर स्वरूप सिन्धुपाल्चोकका जनताले पटक पटक मलाई निर्वाचित गर्नु पनि भयो। मलाई लगातार 3 पटक निर्वाचित गरी राष्ट्रिय भूमिका निर्वाह गर्ने, जनताको सेवा गर्ने अवसर दिनुभएकोमा सिन्धुपाल्चोकका आदरणीय मतदाता एवं जनसमुदायमा हार्दिक आभार व्यक्त गर्दछु। सङ्घर्षशील पृष्ठभूमि, राजनीतिक पहलकदमीको सम्भाव्यता तथा जिम्मेवारीप्रतिको इमान्दारिताका कारण पार्टी सिन्धुपाल्चोक र खास गरी क्षेत्र नम्बर 1 का मतदाता तथा शुभचिन्तकहरूले पुनः जनप्रतिनिधिको भूमिका निर्वाह गरोस् भन्ने शुभेच्छा राख्नुभएकोमा धन्यवाद दिँदै आगामी 2079 मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णय गरेको कुरा निवेदन गर्न चाहन्छु। नेकपा एमालेका नेता बालकृष्ण ढुङ्गेलको निधन भएको छ। शनिबार बिहान काठमाडौँ काडाघारी स्थित आफ्नै निवासमा उनी मृत फेला परेका हुन्। उनको घरकै बाथरुममा लडेर निधन भएको बताइएको छ। परिवारका अरू सदस्य बर्दिवास गएकाले ढुङ्गेल घरमा एक्लै रहेका थिए। अहिले ढुङ्गेलको घरमा प्रहरी पुगेको छ। यसअघि नेकपा माओवादीका नेता रहेका ढुङ्गेल पहिलो संविधान सभाका सदस्य समेत थिए। सशस्त्र द्वन्द्वका समयमा भएको उज्जन श्रेष्ठको हत्या आरोपमा ज्यान मुद्दामा दोषी ठहर भएका थिए। उक्त अभियोगमा उनी 2 पटक गरी करिब 7 वर्ष जेल बसेका थिए। जुम्लामा पहिरो खस्दा 7 जनाको मृत्यु भएको छ। कनका सुन्दरी गाउँपालिका 5 बारकोटे बाडामा स्थानीय गणेश शाहीको घर पहिरोले भत्किँदा 7 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा घरमुली 55 वर्षीय गणेश शाही, 22 वर्षीय छोरा रमेश शाहीकी श्रीमती पानुसरा शाही, रमेश शाहीका 8 वर्षीय छोरा अनमल शाही, छोरी मिलन शाही, छिमेकी सुरेन्द्र हमाल र 25 वर्षीय विद्या शाहीको मृत्यु भएको हो। सो घटनामा स्थानीय सरस्वती हमाल घाइते भएकी छन्। यस्तै रामबहादुर हमाल पनि घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमा ल्याउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। लगातारको वर्षाले बाढी र पहिरो आउँदा हिमा गाउँपालिकामा आमा छोरा बगेर बेपत्ता भएका छन्। हिमा गाउँपालिका 3 जोगीबाडामा बाढी आउँदा स्थानीय 25 वर्षीय सत्यदेवी योगी र उनका 3 वर्षीय छोरा विनम योगी बगेर बेपत्ता भएका हुन्। उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। जाडोयाम सुरु भइसँगै अस्पतालहरूमा डेङ्गुका बिरामीहरू कम हुँदै गएका छन्। काठमाडौँको सुग्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दशैं सुरु हुनु अघिको तुलनामा दशैं अवधिमा डेङ्गुका बिरामीहरू कम हुँदै गएका हुन्। डेङ्गुको संक्रमण खास गरी एडिज प्रजातिको लामखुट्टेको टोकाइबाट हुने गर्दछ। दशैं अघिसम्म देशभर नै डेङ्गु महामारीले आक्रान्त बनाए पनि जाडोयाम सुरु भइसँगै डेङ्गुको संक्रमण कम हुँदै गएको र बिरामीहरू पनि कम अस्पताल आउने गरेको सुग्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सूचना अधिकारी नवराज गौतमले बताए। उनका
अनुसार अहिले अस्पतालमा साधारण बेडमा 11 जना उपचाररत छन् भने 1 जना आइसियूमा छन्। यस्तै इमर्जेन्सीमा करिब 70 जना दैनिक जसो उपचारका लागि आइरहेको उनले बताए। सबैले लामखुट्टेको टोकाइबाट बस्न झुलको प्रयोग गर्ने, लोसनको प्रयोग गर्ने, पुरा बाउला भएको लुगा लगाउने, घर वरपर पानी जम्न नदिने, घर वरपर सफा राख्ने गरीमा डेङ्गीबाट बस्न सकिने उनको भनाइ छ। डेङ्गुको हामी प्रकोप झेलिरहेछौँ। यो बिचमा चाहिँ जुन हामीले अघिल्लो महिनाको जुन खालको सङ्ख्या थियो त्यो सङ्ख्या चाहिँ अहिले घटेको छ। त्यसमा अलिकति नागरिक स्तरबाट नेपाल सरकारबाट भएको प्रयास सँगसँगै नागरिक स्तरबाट भएका जुनहरू आफ्ना खालका प्रिकसनहरू छन्, सुरक्षाका सावधानीहरू छन्, त्यसले गर्दाखेरि पनि सकारात्मक रोल प्ले गरेको हुनसक्छ जस्तो लाग्छ। हामीले विशेष गरी लामखुट्टेको टोकाइबाट बच्नेका लागि झुलको प्रयोग, त्यसपछि गएर चाहिँ यो लोसनको प्रयोग गर्नु पर्यो, फुल लुगा लगाएर हिँड्नु पर्यो र पानी, मेन कुरा चाहिँ पानी जम्ने, सफा पानी जम्न सक्ने बात जुन अहिले पानीको मौसम भइरहेछ, पानी परिरहेछ, विभिन्न ठाउँमा सार्वजनिक स्थलहरूमा पानी जम्मा भइरहेको हुन्छ र त्यो सफा पानीमा चाहिँ लामखुट्टेको चाहिँ लार्भा चाहिँ विकसित हुने चाहिँ धेरैभन्दा धेरै सम्भावना हुने भएको हुनाले त्यो पानीलाई जम्न नदिने, घर वरिपरि सफा राख्ने र झुलको प्रयोग गर्ने गर्यो भने हामीले डेङ्गुको सङ्क्रमणबाट हामी आफ्नै प्रयासबाट डेङ्गुको सङ्क्रमणबाट जोगिन सकिन्छ। किनभने यो व्यक्तिबाट व्यक्तिमा सर्दैन, लामखुट्टेबाट सर्ने भएको हुनाले हामीले आफ्नो वातावरण, वरपरको वातावरणलाई विचार गऱ्यौँ र हामीले हिँडुल गर्दा विचार गऱ्यौँ भने यसबाट हामी जोगिन सक्ने सम्भावना धेरै हुन्छ। सूचना अधिकारी गौतमले विगतको वर्षमा भन्दा यस वर्ष सर्पदंशका बिरामी भने बढिरहेको बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने देशभर भएको केही दिनको निरन्तर वर्षाले झाडापाखला, हैजा र डेङ्गीको खतरा अझै बढेकोले सतर्क रहन आग्रह गरेको छ। नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा बीच 14 जिल्लामा चुनावी तालमेलको सहमति भएको छ। सुदूरपश्चिमको कैलाली, लुम्बिनी प्रदेशको नवलपरासी पश्चिम, रूपन्देही र कपिलवस्तु, प्रदेश 1 को मोरङ र सुनसरी र मध्य प्रदेशका 8 जिल्लामा चुनावी तालमेलको सहमति भएको हो। यी जिल्लामा प्रतिनिधि सभाका 25 सीट एमाले लिनेछ भने जसपाले 17 सीट लिने भएको छ। प्रतिनिधि सभाको 5 क्षेत्र भने कुन दलले लिने टुङ्गिएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली र जसपा अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गरेको सहमति पत्रमा तालमेल भएका निर्वाचन क्षेत्रहरू बाहेक अन्य निर्वाचन क्षेत्रहरूमा दुवै पार्टीले उम्मेदवारी दिन सक्ने र यो सहकार्य निर्वाचनपछि पनि निरन्तर रहने सहमति गरिएको उल्लेख छ। नेपाली कांग्रेस, माओवादी, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र राष्ट्रिय जनमोर्चा सम्मिलित सत्ता गठबन्धनले आउँदो निर्वाचनका लागि उम्मेदवारी बाँडफाँड गरेका छन्। लामो प्रयासपछि गठबन्धनका दलहरू प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको उम्मेदवारी बाँडफाँडमा एकमत भएका हुन्। यसबीच गठबन्धनको एक घटक जनता समाजवादी पार्टी गठबन्धनबाट बाहिरिसकेको छ भने लोसपा गठबन्धनमा भित्रिएको छ। प्रत्यक्षतर्फको कुल 165 सीटमध्ये 13 सीटमा लोसपासँग छलफल हुने गरी उम्मेदवारी निर्धारण गर्न बाँकी छ। बाँकी 152 सीटमा गठबन्धनले आपसमा कुरा मिलाइसकेको छ। सत्ता गठबन्धन बीच भएको समझदारी अनुसार कांग्रेसले 84 ठाउँबाट उम्मेदवारी दिने तय भएको छ भने माओवादीलाई 47, एकीकृत समाजवादीलाई 19 र जनमोर्चालाई 2 सीट दिइएको छ। बाँकी रहेका 13 सीटका लागि लोसपासँग नेपाली कांग्रेसले छलफल गरिरहेको छ। नेकपा एमाले अधिकांश निर्वाचन क्षेत्रको उम्मेद्वार टुङ्गो लगाएको छ। यसैबीच अघिल्लो महाधिवेशनमा उपाध्यक्ष र उपमहासचिवमा निर्वाचित नेताहरूसहित थुप्रै अनुभवीलाई भने प्रतिनिधि सभा उम्मेदवारीबाट वञ्चित गरिएको छ। एमाले पूर्व उपाध्यक्ष भीम रावल, पूर्व उपमहासचिव घनश्याम भुषाल सहित 14 जना निवर्तमान सांसदलाई यसपालि उम्मेद्वार नबनाउने भएको हो। रावल र भुषाल सहित टिकट नपाउने निवर्तमान सांसदहरूमा दीपक प्रकाश भट्ट, गणेश पहाडी, पवित्रा निरौला खरेल, नन्दलाल रोकाया, राजबहादुर बुढा, दलबहादुर राणा, भैरबबहादुर सिंह, भूपेन्द्र थापा, नवराज रावत, लालबहादुर थापा, पार्वत गुरुङ र कृष्णप्रसाद दाहाल छन्। नेकपा एमाले उम्मेदवारी निर्धारण गर्ने अन्तिम निर्णयको अधिकार अध्यक्ष केपी शर्मा ओलीलाई दिएको थियो। सत्तारूढ गठबन्धन बीच सीट बाँडफाँडसँगै नेकपा एकीकृत समाजवादीका उम्मेद्वारहरूको पनि टुङ्गो लागेको छ। निवर्तमान सांसद र पार्टीका प्रभावशाली नेताहरूको निर्वाचन क्षेत्र हेरेरै एकीकृत समाजवादीले गठबन्धनबाट सीट संख्या लिएको थियो। एकीकृत समाजवादीले पाएको भागबण्डाबाट झलनाथ खनाल इलाम 1,
माधव कुमार नेपाल रौतहट 1, जगन्नाथ खतिवडा उदयपुर 2, कृष्ण कुमार श्रेष्ठ किसान बारा 4, जीवनराम श्रेष्ठ काठमाडौँ 8 का उम्मेद्वार हुनेछन्। त्यस्तै कृष्णलाल महर्जन ललितपुर 2, राजेन्द्र पाण्डे धादिङ 1, विरोध खतिवडा मकवानपुर 2, श्रीनाथ बराल कास्की 2, रामकुमारी झाँक्री गुल्मी 2, सोमप्रसाद पाण्डे पाल्पा 2, राजु गुरुङ रूपन्देही 2 र मेठमणि चौधरी दाङ 1 बाट उम्मेद्वार बन्नेछन्। धनबहादुर बुढा डोल्पा, अम्बर थापा दैलेख 1, शेरबहादुर कुँवर अछाम 1, भानुभक्त जोशी बझाङ र प्रेमाले डोटीका उम्मेद्वार हुने एकीकृत समाजवादीले जनाएको छ। भारतको अयोध्याबाट शुक्रबार नेपाल प्रवेश गरेको राम राज्य रथ यात्रा जनकपुर हुँदै काठमाडौँका लागि प्रस्थान गरेको छ। शुक्रबार राति प्राचीन मिथिलाको राजधानी सीताको जन्मस्थली जनकपुर धाममा बास बसेर शनिबार बिहान हेटौडा हुँदै काठमाडौँ स्थित पशुपतिनाथका लागि प्रस्थान गरेको जनाइएको छ। भारतको विभिन्न प्रान्त हुँदै नेपाल प्रवेश गरेको रथ यात्रालाई हिन्दूवादी सङ्घ संस्था र स्थानीयहरूले महोत्तरीको नाका भिटा मोड जलेश्वरमा भव्य स्वागत गरेका थिए। रामको जन्मभूमि अयोध्याबाट नेपाल र भारतको 27 राज्यमा 60 दिने यात्रा गर्दै 15,000 किलोमिटरको यात्रा तय गर्ने लक्ष्य लिएर नेपाल प्रवेश गरेको रथ यात्रालाई मध्य प्रदेशको राजधानी जनकपुर धाममा भव्य स्वागत गरिएको थियो। सन् 2019मा अयोध्यामा राम मन्दिर पुनर्निर्माण गर्न अदालतले आदेश दिएपछि साधु सन्तहरूले सो निर्णयको स्वागत गर्दै हिन्दू संस्कृतिको विजयको उत्सवको रूपमा राम राज्य रथ यात्रा 2022 निकालिएको हो। रामदास मिसनको आयोजनामा निकालिएको सो रथ यात्राको नेतृत्व भारतका जगतगुरु स्वामी सत्यानन्द सरस्वती महाराजका शिष्य श्री शक्ति शान्तानन्द महर्षिले गरेका छन्। नेपाल र भारत बीचको सम्बन्ध आदिकालदेखि रहिआएको र अवध मिथिलाको सम्बन्ध सीतारामको विवाह कालदेखि नै रहेको हुँदा जनकपुर धाम र अयोध्या बीच परस्पर सांस्कृतिक रूपमा विस्तारित रहेको महर्षिको भनाइ छ। रथ यात्रालाई जनकपुर धाममा नेपाल प्रहरी र सशस्त्र प्रहरीले विशेष सुरक्षा प्रदान गरेको थियो। दशैं मनाउन गाउँघर गएका सर्वसाधारण धमाधम फर्कन थालेका छन्। दशैं मनाउन कर्मथलो छोडेर आफ्नो जन्मघर तथा आफन्त कहाँ गएकाहरू दशैं मनाएर कर्मथलोमा फर्कन थालेका हुन्। काठमाडौँ, पोखरा, चितवन लगायत देशका शहरहरूबाट दशैं मनाउन थाकथलो आएकाहरूलाई अहिले कर्मथलो फर्कने चटारो छ। टीकाको दोस्रो दिन झरीले हिडडुल गर्न नपाएकाहरूले तेस्रो दिन घाम लागेसँगै चहलपहल बढेको हो। अहिले गाउँबाट सदरमुकाम धादिङ बेसी झर्नेहरूको लर्को नै लागेको छ। गाडीहरू खाचाखाच भरिएका छन्। सदरमुकाम धादिङ बेसीबाट देशका अन्यत्र जिल्ला पुग्ने यात्रुवाहक बसहरू पनि खाचाखाच भरिएका छन्। विजया दशमीको टीकाको दिनदेखि कोजाग्रत पूर्णिमासम्म दशैंको टीका लगाउने चलन छ। बुटवल उपमहानगरपालिका 13 बेलबासमा लुम्बिनी जैविक विषादी तथा एग्रो सेन्टर संस्थाले जैविक विषादी उत्पादन गर्न थालेको छ। गाई गोरुको काँचोमल, वनजङ्गल तथा घरछेउमा रहेका विभिन्न जडीबुटीजन्य वनस्पतिहरू कुहाएर जैविक विषादीको उत्पादन थालिएको हो। बेलबासका रिता घिमिरे, मधुकला कुवर र शान्ता घिमिरेले मिलेर यस्तो नमुना कामको थालनी गरेका हुन्। कोरोना महामारीका बेला घरमै बसेर गरेको अध्ययन र परीक्षणपछि उनीहरूले जैविक विषादी उत्पादन थालेको बताएका छन्। जग्गाहरूमा खनखोज गर्ने, तरकारी लगाउने गरिराख्दाखेरि हामीले सानो ठाउँमा लगाइराख्दाखेरि पनि विषादी प्रयोग नगरिकन खानुपर्छ है भनेर र अनि अध्ययन गर्दै जाँदाखेरि हामीले वनस्पति ल्याएर विषादी गराएर यसले हामीले सानो तरकारी करेसा बारीमा तरकारी उत्पादन गर्दाखेरि रासायनिक बिना जैविक विषादी प्रयोग गरेर खानुपर्छ र हामी स्वस्थ रहनुपर्छ भन्ने सोच आएर हामी सुरु गरेका हौँ। यसरी उत्पादन गरिने विषादीमा कुन वनस्पतिको कति मात्रा राख्ने भन्ने विषयमा भने उनीहरूले विभिन्न परीक्षण तथा कृषि र जडीबुटी क्षेत्रमा काम गर्ने जानकारहरूसँग परामर्श लिने गरेका छन्। सानो लगानीबाट सुरु गरिएको यो अभियानले उनीहरूलाई अहिले ब्याही नब्याही भएको छ। रासायनिक मलको अभावले उत्पादन घटेको र रासायनिक विषादीको प्रयोगले बढाएको विभिन्न रोग यो खालको अभियानले कम गर्ने विश्वास गरिएको छ। धादिङको ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 खडक देवी मन्दिरको नामले परिचित मैतीकोट पर्यटकहरूको रोजाइमा पर्न थालेको छ। अझ दशैं सुरु भए यता यस मन्दिरमा आन्तरिक पर्यटकहरूको चहल पहल निकै बढेको हो। पहाडको चुचुरो जस्तो स्थानमा रहेको मैतीकोटबाट 10 भन्दा बढी जिल्ला र 1 दर्जन भन्दा बढी हिमालको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। बिहानको सूर्योदय हेर्नको लागि पनि यो ठाउँ निकै उपयुक्त छ। परापूर्वकालदेखिको एउटा विशेषता भएको मन्दिर भएको कारणले पनि खास यहाँको भ्रमण एकचोटि गर्दाखेरिमा राम्रो हुन्छ भन्ने सोचले पनि आएका हौँ हामी खास होइन। अब प्राय टाइमहरू बाहिर बसिने हुन्छ तैपनि अब आफ्नो ठाउँको अलि बढी विशेषता बोकेको ठाउँ भएको कारणले पनि अब चाडपर्वमा घरतिर
हुन्छ नि आउने क्रममा त्यसलाई पनि त भ्रमण गरेर आफ्नो ठाउँको पनि त अलिकति चिनारीको रूपमा एउटा दुईवटा फोटो सेसन पनि गरौँ भन्ने हिसाबले पनि आउने गरिन्छ होइन। यो मन्दिरमा आउँदाखेरि चाहिँ अब दसैँ अब हाम्रो संस्कृतिहरू चाहिँ जगेडा हुन्छ बच्छ नयाँ पुस्ताहरूले गरिराख्छ त्यही नै सबभन्दा राम्रो पक्ष। पृथ्वीनारायण शाहले नेपाल एकीकरणका क्रममा आफ्ना भाइ भारदारसँग छलफल गर्न यही कोडको प्रयोग गरेको इतिहासमा उल्लेख रहेको पाइन्छ। तत्कालीन समयमा गोरखाका राजाहरूले यस कोडलाई आफ्नो क्षेत्रीय प्रशासनिक इकाइको रूपमा समेत प्रयोग गर्ने गरेका थिए। मैदीकोटको संरक्षण गरौँ, आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गरौँ भन्दै स्थानीय सरकार र स्थानीय युवा क्लबहरूले बेला बेलामा कहिले गोरु जुधाई, कहिले नृत्य प्रतियोगिता त कहिले महोत्सवकै आयोजना गर्दै आएका छन्। काभ्रेपलाञ्चोक जिल्ला बेथानचोक गाउँपालिका वडा नम्बर 1, 2 र 3 का 6वटा बस्तीहरू क्लाइमेट स्मार्ट गाउँ बन्दै गएका छन्। बेथानचोकका कामीखोरिया, मूलडाँडा, चोरान्डे, आहाले कोलकाटे, बोल्दे र च्याम्राङ बेसी गाउँ जलवायु मैत्री नमुना गाउँ क्लाइमेट स्मार्ट विलेज बन्दै गएका हुन्। जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरी जलवायु प्रविधि हस्तान्तरण गर्ने उद्देश्यका साथ विक्रम सम्वत 2078 साल फागुनमा यी क्षेत्रलाई जलवायु मैत्री नमुना गाउँ घोषणा गरिएको थियो। जलवायु मैत्री नमुना गाउँ घोषणा भएसँगै स्थानीयहरूले कृषिलाई प्राथमिकता दिई काम समेत सुरु गरेका छन्। अहिले स्थानीयहरूले जलवायु मैत्री कृषिका लागि सुधारिएको गोठ, प्लास्टिक टनेल घरहरू निर्माण गरेर जलवायु मैत्री कृषि उत्पादन सुरु गरेका छन्। पहिला र अहिलेमा तपाईँको धेरै अन्तर हो। तपाईँको वस्तुलाई बाहिर यो हुने बित्तिकै बाहिर अब बिहान बाहिर सारेपछि तपाईँको दिनभरि बाहिर बस्न आनन्द भयो। तपाईँको हिलो वस्तुलाई कम हुने भयो। पहिला न त तपाईँको यस्तो हिलो हुन्थ्यो जम्मै। अब यो हाम्रो ठाउँमा अलि बढी माटो छ, गाजङ र गुजुङ भैँसीले कुल्ची काल्ची पार्ने, हिलो हुने, पानीले पखाल्न नसक्ने, यो भैँसी एकदमै आनन्द के सफा भने जुन बेला जतिखेर आउँदाखेरि पनि यहाँ हिलो भएन। त्यही ग्यास हुन्थ्यो, 24 घन्टा हिलो हुन्थ्यो, सोतेर हाल्न पाइँदैन्थ्यो होइन। अहिले गाई ओभाना बस्न पायो, ओभाना भुसा खान पायो, त्यो सुविधा भयो। अब यो टौँडाइलाले के भन्दाखेरि के पनि हाम्रो यहाँ आउँदैन थियो। अहिले अब काँक्रा, फर्सी जस्तो के भन्दा काउली, टमाटर जे पनि के भन्दा भित्र किराहरू छिर्न नपाइकन अब नमुनाका लागि आएको एउटा हुन्छ। यो टोलभरि भएदेखि धेरै राम्रो हुन्थ्यो। ग्रामीण विकास संस्थाका प्राविधिक शिवप्रसाद तिमल सिन्हाले वर्षातको समयमा पानी सङ्कलन गरी हिउँदे बाली नालीका लागि सिँचाइको व्यवस्था गर्नको लागि ट्याङ्की निर्माण गरेको बताए। यो आकाशे पानी सङ्कलन गर्ने ट्याङ्की हो। यसले चाहिँ हामीले वर्षातको समयमा परेको पानीलाई त्यो छानामा परेको पानी जम्मा गरेर त्यो गटरको माध्यमबाट लुज पाइपबाट यसमा कलेक्सन गर्छौँ। यो ट्याङ्कीको क्षमता 4000 लिटर छ। 4000 लिटर पानी हुँदाखेरि एक घरले 5 जना परिवार भएको घरले प्रयोग गर्दाखेरि 22 दिनदेखि 1 महिनासम्मलाई यो पानी भाँडा माझ्न र वस्तुको प्रयोजनको लागि चाहिँ हुन्छ। खानको लागि चाहिँ उहाँले तलबाट ल्याउनुहुन्छ। ग्रामीण विकास संस्थाको कार्यक्रमले पुरुषलाई मात्र होइन महिलालाई पनि सहज बनाएको छ। नेपालमा जलवायु परिवर्तनका कारण किसानहरू मारमा परेको अवस्थामा जलवायु मैत्री स्मार्ट कृषि गाउँ कार्यक्रमले राहत दिएकोमा स्थानीयहरू खुसी भएका छन्। जुम्लाको कनकासुन्दरी गाउँपालिका 5 बाराकोटे बाडामा पहिरोमा पुरिएर एकै परिवारका 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गणेश बहादुर शाही, उनका छोरा रमेशकी श्रीमती पान्सरा तथा उनीहरूका छोराहरू अनमोल र मिलन शाही रहेका छन्। लगातारको वर्षाका कारण गएको पहिरोमा परेको 2 जनाको गम्भीर अवस्थामा उद्धार गरिएको छ भने अन्य 2 जना बेपत्ता छन्। बेपत्ता भएका 2 जनाको खोजी भइरहेको छ।